यहाँहरु सबैलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी तपाईँको माझमा दैनिक राशिफल मेषदेखि मीन राशि 12 राशिको चर्चा र परिचर्चा गर्छौँ र तपाईँहरूको राशिफल प्रस्तुत गरिरहेका हुन्छौँ। घरको काम गर्दै सुन्दै सजिलै तरिकाले हेर्नको लागि हरेक राशिको मेषदेखि मीन राशि 12 राशिको 5 मिनटको राशिफल यसै भिडियोमा राखिएका छौँ। त्यसैले आफ्नो राशिको लोगो र चिन्ह हेरेर तपाईँले दैनिक राशिफल हेरेर जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा फोन गर्नुहोला 98 4 78 44 0 95 व्हाट्सएपमा अथवा सिधा म्यासेज फोन पनि गर्न सक्नुहुन्छ। मेषदेखि मीन राशि 12 राशिहरूको चर्चा क्रमशः हुनेछ। सुरुमा रहने छ मेष राशि। मेष राशि जति पनि हुनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिएको छ। तपाईँ बन्द व्यापारको क्षेत्रमा हुनुहुन्छ भने व्यापार व्यवसायमा भने केही मध्यम देखिन्छ, तर आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सक्ने सम्भावना मेष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। आजको दिनमा नचिनेका साथी छिमेकीबाट पनि तपाईँले साथ र सहयोगहरू प्राप्त गर्न सक्ने अवस्था मेष राशिको लागि देखिएको छ। सामाजिक क्षेत्रका काममा सहयोग गर्नुपर्ने परिस्थिति सिर्जना रहनेछ। परिणाममुखी काममा धन लगानी लगाउनुपर्छ। आजको दिनमा गृहस्थी र पारिवारिक रमझममा समेत समय व्यतीत गर्नुपर्ने अवस्था देखिएको छ। आफूलाई आजको दिनमा घर परिवारका सदस्यहरूको लागि काममा शरीक बनाउनु पर्ने समय रहेको छ। आज तपाईँको लागि परिस्थिति त्यति अनुकूल छैन, शरीरमा फुर्तीको महसुस कमी रहनेछ। त्यसैले आजको दिनमा आत्मविश्वासका साथ अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा श्रीमान श्रीमती र प्रेमी प्रेमिका बिचमा सम्बन्ध तपाईँको लागि निकटतम रहन सक्ने अवस्था देखिन्छ। आजको दिनमा सुख तपाईँको सुख भावनामा रहेको चतुर्थ भावमा रहेको चन्द्रमाको प्रभावको कारणले गर्दा यहाँ चाहिँ गोचरी हिसाबले ज्योतिषी मान्यतामा मध्यम खालको फल प्राप्त गर्न सक्ने भन्ने रहनेछ। तर पनि गोपनीयता बाहिरिन सक्ने सम्भावना रहन्छ। गोपनीयतामा ख्याल गरेर आफ्नो समझदारी अनुसार हरेक कामको समाधान गर्न अगाडि बढ्नुभयो भने सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा नयाँ लगानीका लागि उपयुक्त समय होइन, केही समय प्रतीक्षा गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। वातावरण र परिस्थिति तपाईँको लागि अनुकूल बनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सुखद र राम्रो रहन सक्ने अवस्था देखिन्छ। त्यसै गरी कार्यक्षेत्र र प्रशासनिक क्षेत्रमा तपाईँको व्यस्तता बढ्नेछ। घर परिवार छोराछोरी सन्तानको पक्षको साथ र सहयोगले कामहरू बढ्नेछन्। परदेशको बसाई तपाईँहरूको लागि राम्रो हुनेछ र विदेश जानेहरूको लागि आजको दिन सुखद राम्रो अवस्था रहेको छ। सानो प्रयासले पनि घरैसी सुख सुविधाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा पारिवारिक वातावरण घर परिवार सबैको साथ र समर्थन तपाईँलाई मिल्न सक्ने अवस्था रहेको छ। आजको दिनमा घरको वातावरणलाई व्यवस्थित बनाउँदै अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। गोपनीय कुराहरू सार्वजनिक हुँदा अप्ठ्यारो परिस्थितिमा पर्न सक्ने सम्भावना रहेको छ। प्रेम जीवनमा इच्छाअनुसार आत्मीयजनसँग कुराकानी गरेर अगाडि बढ्न सक्नुहुन्छ। छात्रा छात्राहरूको लागि आजको दिनमा विद्यार्थी भाइ बहिनीहरू अलिकति समय दिएर अगाडि बढ्नुपर्छ कि भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि मेष राशि हुनुहुन्छ आजको दिनमा नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। राज्य पक्षबाट आजको दिनमा कृषिमा केही आधुनिकता भित्र्याउन सक्ने र अनुदान प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसै गरी किसान दाजुभाइ दिदीबहिनीहरूको लागि आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने, केही न केही तपाईँहरूको लागि कृषि कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरू जति पनि व्यक्तित्व रहनुहुन्छ मेष राशि हुने व्यक्तिहरूको लागि कार्यमा अगाडि बढ्न चाहनुहुन्छ भने घर बाहिर होइन घरभित्रको कामलाई अगाडि बढाउनुहोस् र आफन्तको सल्लाह सुझाव उहाँहरूको भावना लिएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन पार्टनरले धोका दिन्छन्, आफ्नो काम आफै गरेर अगाडि बढ्नुपर्ने अवस्था मेष राशिको लागि देखिएको छ।
त्यसैले म के भन्छु भन्दा जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिन नै शुभ र राम्रो बनाउन चाहनुहुन्छ भने शुभ रङको रूपमा सेतो उज्यालो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 4 रहेको छ। शुभ दिशा उत्तर रहनेछन्। इष्टदेवीको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। जय लक्ष्मी माता यो मन्त्रलाई तपाईँले 108 पटक जप गर्न सक्नुहुन्छ र अशुभ रङ भनेको कालो, अशुभ अङ्क 2 रहेका छन्। अशुभ दिशा पश्चिम रहनेछन् र आजको दिनमा के गर्ने भन्ने हो भने विशेष गरेर वृद्ध आमा अग्रज व्यक्ति उहाँहरूको सल्लाह सुझाव र आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ। मेष राशिको स्वामी ग्रह मङ्गल ग्रह रहनेछन्। आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि सहयोगी राशिको रूपमा लिन सकिन्छ। सिंह राशि तपाईँको लागि 7 सहयोगहरू दिने सहयोगी राशिको रूपमा रहनुहुनेछ। त्यसै गरी इष्ट देवताको रूपमा दुर्गा देवीको नाम पनि लिन सक्नुहुन्छ। ओम दुर्गा देव्ये नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या राम्रा छैनन् भने जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ। स्क्रिनमा दिएको व्हाट्सएप भाइबर नम्बरमा सिधा कल म्यासेजहरू गर्न सक्नुहुन्छ र ग्रह दशा हेराउन सक्नुहुन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखतर राम्रो खालको अवस्था देखिएको छ। वृष राशिमा एक किसिमको आजको दिनमा हौसला प्राप्त गर्न सक्ने सुखतर राम्रो खालको दिन छ भनेर हामीले सजिलै आकलन गर्न सक्ने अवस्था रहेको छ। व्यक्तिगत प्रतिष्ठा स्थापित गर्न सक्ने राम्रो मौका हुनेछ। आँटी ताकीका काममा सफल भइनेछ। उद्देश्य पूर्ण हुनेछन्। शुभ वा माङ्गलिक कार्यको विचारहरू तपाईँको मनमा आउनेछन्। विचार र विमर्श छलफलबाट अगाडि बढ्न सक्नुहुन्छ। सबै परिवारको सदस्यहरूको साथ र सहयोगले आजको दिनमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक धार्मिक क्षेत्रमा सहभागी रहन सक्ने वातावरण आउन सक्छ। अग्रज व्यक्तिको साथ र सहयोग रहनेछ। तीर्थ व्रत गर्नेहरूको लागि आजको दिनमा भ्रमणका योग रहन सक्ने सम्भावना रहेका छन्। भनिन्छ आजको दिनमा तपाईँलाई आवश्यक परेको व्यक्तिले साथ र सहयोगहरू दिन सक्छ र आवश्यकता ठानिएका व्यक्तिलाई तपाईँ पनि सहयोग गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि चाहिँ दैनिक कार्यहरू सन्तोषजनक ढङ्गले सम्पन्न रहनेछन्। आमदानीमा कमीको महसुस हुनेवाला छैन। धन पैसा अर्थ उपार्जनमा केही न केही राहत महसुस तपाईँमा रहन सक्ने अवस्था देखिएको छ। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले दाजुभाइ दिदीबहिनी छरछिमेक सबैको साथ र समर्थनले कामहरू बन्न सक्ने अवस्था रहेका छन्। आज व्यक्तिगत पहिचान र प्रतिष्ठा एवं व्यावहारिक स्तर उन्नतिको लागि अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। हरेक कदमले सफलताको शिखर चुम्न सक्ने शुभ र राम्रो दिन छ भनेर आजको दिनमा वृष राशिलाई भन्न सकिन्छ। व्यवसाय गर्नेहरूको लागि फाइदा बटुल्न सक्ने समय रहेको छ। त्यसै गरी आजको दिनमा रासायनिक वस्तुहरू पेट्रोलियम पेन्टिङका क्षेत्रहरूमा कृषिका क्षेत्रहरूमा विलासिताको व्यापार व्यवसायहरू गर्ने व्यापार व्यवसायहरूलाई राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। तपाईँ प्राइभेट वा सरकारी कुनै पनि ठाउँमा नोकरी गर्नुहुन्छ स्वदेश वा विदेशमा नोकरी क्षेत्रमा राम्रो रहेको छ। विदेश जानेहरूको लागि राम्रो र विदेशमा गइसकेका व्यक्तिहरूको लागि पनि आजको दिन शुभ रहेका छन् र लामो समयदेखि रोकिएका कामहरू बन्ने छन्। ल्याउनु पर्ने रकम कलमहरू ल्याउन सक्नुहुन्छ। विगत लामो समयदेखि पारिश्रमिक पाउनु भएको थिएन भने आजको दिनमा पारिश्रमिक प्राप्त गर्न सक्ने दिन छ भनेर सजिलै भन्न सक्ने अवस्था रहेको छ। आजको दिनमा अरूलाई सम्मान गर्ने तथा आफ्नो प्रतिष्ठा बढाउने दिन हो भनेर हामीले सजिलै आकलन गर्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा पारिवारिक वातावरण र सद्भाव तपाईँको राम्रो हुनेछ। भेटघाट मनोरञ्जन आदि क्षेत्रमा तपाईँको चाहिँ मन जानेछ। प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने आजको दिनमा वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बिचको सम्बन्ध पनि राम्रो रहनेछ। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर नौलो र तपाईँको रोमाञ्चक पूर्ण तरिकाका हरेक किसिमका चाहिँ परिस्थितिहरू तपाईँलाई देखा पर्न सक्छन्। शिक्षा दीक्षाको कुरा गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरू आजको दिनमा खेलकुद शारीरिक तन्दुरुस्तीका विषयमा रुचि जाग्नेछ। अभिभावक व्यक्तित्व रहनुहुन्छ आजको दिनमा तपाईँका
विद्यार्थी भाइ बहिनीहरूको लागि घर परिवारको लागि राम्रो रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा जुन रहनु भएको छ, अध्यापन गराउने शिक्षक शिक्षिका व्यक्तित्वहरू आजको दिनमा राम्रो रहेको छ। नजानेको कुराहरू सिक्न सकिन्छ र जानेको कुरा सिकाउन सक्ने सम्भावना रहेका छन्। समग्रमा हामीले के भन्ने हो भने वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद राम्रो छ। त्यसैले राम्रो अझै बनाउन लागि शुभ रङ भनेको गुलाबी र सिन्दुरी रङको प्रयोग गर्नुपर्छ र शुभ अङ्क 3 रहेको छ। शुभ दिशा पश्चिम रहनेछन्। इष्ट देवताको रूपमा भगवान श्री गणेशको नाम लिन सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 108 पटक जप गर्न सक्नुहुन्छ। अशुभ रङ भनेको गाढा हरियो रहनेछ। अशुभ अङ्क 1 रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। आजको दिनमा सामाजिक क्षेत्रमा अगाडि बढ्नुहोस् र दाजुभाइ दिदीबहिनी सबैको साथ र समर्थन र उहाँलाई पनि सहयोग गर्ने वातावरणको तय गर्नुहोस्। धेरै राम्रो हुनेछन्। वृष राशि हुने व्यक्तिहरूको लागि कार्य सिद्धिको लागि विशेष गरेर तपाईँहरूले आजको दिनमा वृष राशिको स्वामी ग्रह रहनेछन्, शुक्र ग्रह रहन्छन्। त्यसैले शुक्र ग्रहको मन्त्र जप गर्न सक्नुहुन्छ। ओम सोम शुक्राय नमः यो मन्त्रलाई 108 पटक जप्न सक्नुहुन्छ। र आजको दिनमा जति पनि वृष राशि हुनुहुन्छ तपाईँको सहयोगी राशिको रूपमा कन्या राशि हुनेछ र कन्या राशिको व्यक्तित्वसँग कुनै पनि काम गर्दा शुभ र राम्रो हुनेछ। इष्ट देवताको रूपमा श्री गणेशको मन्त्र उच्चारण गर्नुहोला। ओम श्री गणेशाय नमः यसलाई 108 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिले बितिरहेको छैन। मनमा चिन्ता भय तरासहरू छ भने तपाईँले स्क्रिनमा दिएको मोबाइल नम्बर, व्हाट्सएप नम्बर, भाइबर नम्बरमा सिधा कल म्यासेज गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रह दशा हेराउनुहोला। मैथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद राम्रो अवस्था देखिन्छ। किनभने व्यक्तिगत खुसी र सुख सुविधाका लागि केही रकम खर्च गर्नुपर्ने र केही आर्थिक आमदानी गर्नुपर्ने दुवै राम्रै खालको समय मैथुन राशिको लागि देखिएको छ। त्यसैले आजको दिनमा मिथुन राशिलाई हामी के भन्छौँ भन्दा आर्थिक दृष्टिकोणले आज गजबको समय छ, राम्रो समय रहेको छ। तपाईँका विभिन्न सम्पर्क र सम्बन्धको दायरामा केही फराकिलोपन आउनेछ र मान्यजन आफन्तहरू र तपाईँका नातागोटा सबैको व्यक्तित्वबाट प्रशंसा आउने रहेछ र सेवासी पाउने दिन रहेको छ। आजको दिनमा वैवाहिक प्रस्तावहरू तपाईँलाई आउन सक्छन् यदि अविवाहित हुनुहुन्छ भने। यदि विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवनमा सहज किसिमको वातावरण आउनेछ र प्रेममा हुनुहुन्छ भने प्रेम सम्बन्धका बारेमा परिवारबाट स्वीकृत प्राप्त गर्न सक्नुहुन्छ र प्रेम जीवन राम्रो रहनेछ। आमदानी र घाटाको व्यवस्था बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। धनस्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा आर्थिक पक्ष राम्रो रहनेछ र विभिन्न स्रोत साधनबाट आमदानी वृद्धि गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। कार्यक्षेत्रमा बोली र कामको कदर तपाईँको अवश्य रहनेछ। पारिवारिक माहौलहरू तपाईँको बन्नेछ। व्यापार व्यवसायमा सफलता लिन सक्नुहुन्छ। अचानक यात्राको सम्भावना रहेको छ। जागिरी गर्ने व्यक्तिहरूको लागि कार्यक्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन् र नयाँ नयाँ ठाउँमा आजको दिनमा तपाईँको लागि चाहिँ आफ्नो धारणा, आफ्नो अभिव्यक्तिहरू प्रस्तुत गर्न सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका कामहरूमा आजको दिनमा राम्रो सफलता छ। सामाजिक काममा पनि दौडधुप बढ्न सक्ने समय रहेको छ। सेवा भावना र धार्मिक स्वभावको उदय तपाईँको रहनेछ। सांसारिक मोहप्रति तपाईँको चाहिँ मन अगाडि बढ्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि एउटा रमणीय र स्मरणीय आजको दिन आनन्दमय दिन रहेको छ। प्रेमिका बिचको सम्बन्ध एक आपसमा राम्रो रहन सक्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आफ्नो अभिव्यक्ति कला र रोमाञ्चक समय रहनेछ र आफ्नो विषयवस्तुहरूमा यहाँले चाहिँ अगाडि बढ्न सक्ने सुखद र राम्रो समय छ भनेर हामी सजिलै भन्न सक्ने अवस्था रहेका छन्। अब हामी के भन्न चाहन्छौँ भन्दाखेरि मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा विद्यार्थी भाइ बहिनीहरू अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय शिक्षक शिक्षिकाका व्यक्तित्वहरू तपाईँहरू आजको दिनमा शिक्षण पेसामा राम्रो दखलता हासिल गर्न सक्नुहुन्छ। जागिरी नोकरीको क्षेत्रमा हुनुहुन्छ, राम्रो प्रगति गर्न सक्नुहुन्छ। आँटी अनुसारको कामहरू बन्न सक्ने सुखद राम्रो अवस्था देखिन्छ भनेर भन्न सकिन्छ। त्यसैले हामी के भन्छौँ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटीको कामहरू बन्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। आजको दिनमा विशेष मिथुन राशि हुने व्यक्तिहरूको लागि विशेष के छ भन्दाखेरि भोलि फाइदा हुने ठाउँमा लगानी लगाउन सक्नुहुन्छ। हिजो लगानी लगाउनु भएको थियो, आज फाइदा लिन सक्ने केही अनुकूल समय छ भनेर भन्न सक्ने समय रहेका छन्। त्यसैले आजको दिनमा तपाईँहरूको लागि चाहिँ विशेष नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो अभिव्यक्तिले विगतमा लामो समयदेखि रोकिएका कामहरूलाई बनाउन सक्ने मिथुन राशि सकारात्मक
सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो समय रहेको छ भनेर भन्न सकिन्छन्। त्यसैले यहाँहरू जति पनि तपाईँको चाहिँ मिथुन राशि हुनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा सफलता लिन सक्ने सम्भावना रहनेछन्। सेवा भावना र धार्मिक स्वभावको उदय रहनेछ। आजको दिनमा सांसारिक मोहप्रति तपाईँको चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहन्छ भनेर ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार हामी अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। त्यसैले जति पनि मिथुन राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। त्यसैले मिथुन राशि हुने व्यक्तिले आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ। शुभ रङ भनेको सेतो उज्यालो रङ तपाईँको लागि शुभ रहेका छन्। शुभ अङ्क 2 रहेका छन्। शुभ दिशा दक्षिण दिशा रहनेछन्। इष्ट देवीको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। ओम जय महालक्ष्मी नमः भन्न सक्नुहुन्छ, अथवा लक्ष्मी दिव्याय नमः, अथवा लक्ष्मी माताय नमः। यसलाई 108 पटक जप गर्न सक्नुहुन्छ। अशुभ रङ भनेको बैजनी गाढा पहेँलो रङ रहेको छ। अशुभ अङ्क 9 रहनेछन्। अशुभ दिशा पूर्व दिशा रहनेछन् र आजको दिनमा विशेष गरेर तपाईँहरूको लागि चाहिँ मिथुन राशिको स्वामी बुध ग्रह रहनेछन्। त्यसैले तपाईँले आजको दिनमा ओम बुम बुधाय नमः यो मन्त्रलाई 108 पटक जप गर्न सक्नुहुन्छ। आजको दिनमा मिथुन राशिको सहयोगी राशिको रूपमा तुला राशिलाई लिने सम्भावना रहेको छ। तुला राशिले आजको दिनमा मिथुन राशि तुला राशिसँगको सम्बन्धलाई बढाउन सक्नुहुन्छ। त्यसै गरी आजको दिनमा इष्ट देवताको रूपमा माता लक्ष्मी ओम लक्ष्मी नमः यो मन्त्रलाई 108 पटक जप्नुभयो भने सुखद राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ र कार्यमा सफलता प्राप्त गर्न सकिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन समय राम्रो रहेको छ। किन राम्रो छ भन्नुहुन्छ भने आफ्नै राशि र आफ्नै गोचरमा चन्द्रमाको प्रभाव रहेको छ। आफ्नै राशि र आफ्नै गोचरमा चन्द्रमाको प्रभाव रहँदाखेरि के हुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटीको कामहरू बन्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसैले त्यो अनुसार अगाडि बढ्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। त्यसैले म के भन्छु भन्दा आजको दिनमा भेट घाट कुनै पनि मिटिङ सभा समारोह आदि क्षेत्रमा तपाईँ उपस्थित रहन सक्ने सम्भावना रहेका छन्। नयाँ काम, नयाँ जोस र नयाँ उमङ्गका साथ अगाडि बढ्न सक्ने आजको दिन उत्तम समय रहेको छ भनेर कर्कट राशिलाई भन्न सकिन्छ। दैनिक कामधन्दाबाट फाइदा लिन सक्नुहुन्छ। गुमेको सम्पत्ति तपाईँले धनहरू उठाउन सक्नुहुन्छ। आजको दिनमा लगनशीलतालाई अगाडि बढाउन सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने तपाईँहरूको लागि आजको दिनमा मेहनतबाट दीर्घकालीन फाइदा तरिकाले गाडि बढ्न सक्नुहुन्छ। मान सम्मान, प्रतिष्ठा र पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। बौद्धिक र प्रशासनिक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। नौलो र नयाँ रमणीय स्थानमा अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नै राशिमा चन्द्र गोचर रहनेछन्, त्यो अनुसार कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र यहाँले उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आजको दिनमा सचेत भएर अगाडि बढ्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा नयाँ अनुभवका साथ अगाडि बढ्न सक्नुहुन्छ। व्यापार व्यवसायमा धन कमाउन सक्ने समय रहेको छ। हिसाब किताब, आर्थिक लेखाजोखा, व्यवस्थाकीय हिसाबले चाहिँ अलि जिम्मेवारी भएर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। कर्मचारी र जागिरीका निमित्त आजको दिनमा काममा प्रगति र उन्नति गर्न सक्ने समय रहेको छ। आफूलाई संयम बनाएर अगाडि बढ्न सक्ने दिन रहेको छ भनेर भन्न सकिन्छ। वैदेशिक प्रयोजनका काममा आजको दिनमा मनमा अनावश्यक कुराहरू, शङ्काहरू हुन सक्छन्, तर भ्रमणको योग रहेको छ। विदेश जानेहरूको लागि राम्रो रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन सुखद र राम्रो रहेको छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक सदस्य र जीवनसाथीको साथ र सहयोग मिल्नाले मन प्रसन्न रहनेछ। आजको दिनमा प्रेममा शुभ रहनेछ। छात्र छात्राहरूको कुरा गर्ने हो भने आत्मविश्वास बढ्नेछ र नयाँ उत्सुकता जाग्न सक्ने समय रहेको छ। त्यसै गरी आजको दिनमा उच्च सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ र कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब यहाँनिर जति पनि कर्कट राशि हुनुहुन्छ, तपाईँहरूलाई म के भन्न चाहन्छु भन्नुहुन्छ भने आजको दिनमा वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बिचको सम्बन्ध पनि राम्रो रहनेछ। आजको दिनमा पार्टनरमा पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँलाई साथ र सहयोग दिनेहरू प्रशस्त रहनेछन्। समयको व्यवस्थापन बन्न मिलाउँदै तपाईँ अगाडि बढ्नुहोस् र कार्ययोजना अनुसार काम गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ।
आजको दिनमा तपाईँहरूको लागि जुन कर्कट राशिको राम्रो सम्भावना रहेको छ, आफ्नो पेसा व्यवसायलाई व्यवस्थित गरेर आफ्नो चाहिँ सम्मानित स्थानहरू प्राप्त गर्नको लागि सुखद राम्रो समय छ। मिष्टान्न भोजनको योग रहेको छ, मिठो मिठो चिजहरू खान पाउनुहुन्छ। घर परिवार साथीभाइ आफन्तमा रमाइलो तरिकाले दिन बिताउन सक्ने समय रहेको छ। त्यसैले यहाँहरूको लागि अल्छीपना र आलस्यतापूर्ण कुराहरूलाई त्याग्नुहोला। एक किसिमको उत्साह र जोस सागरलाई निरन्तरता दिँदै केही गर्नुपर्छ र केही गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्नुहोस्। गरिरहेको दैनिक कामलाई निरन्तरता दिनुहोस्, अवश्य पनि कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आजको दिनमा तपाईँहरूको लागि शुभ रङ भनेको घिउ रङ रहेको छ, शुभ अङ्क एक रहेको छ, शुभ दिशा पूर्व दिशा रहेका छन्। इष्ट देवताको रूपमा शिव भगवानको नाम लिन सक्नुहुन्छ, ओम नमो शिवाय 108 पटक जप गर्नुहोला। अशुभ रङ भनेको निलो कालो तपाईँलाई रहनेछ, 8 अङ्क अशुभ रहेको छ, अशुभ दिशा उत्तर रहेका छन्। आजको दिनमा जति पनि कर्कट राशि हुनुहुन्छ तपाईँहरू कर्कट राशिको स्वामी ग्रह चन्द्रमा रहनुहुन्छ। त्यसै गरी कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सहयोगी राशि भनेको वृश्चिक राशि हुनेछन्। त्यसैले तपाईँलाई म के भन्छु भन्दा भगवान् शिव त्यसै गरी हनुमानको पनि नाम लिन सक्नुहुन्छ, ओम हम हनुमते नमः 108 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। राशिफलले राम्रो बताइरहेको छ, दिनचर्या त्यति राम्रो बितिरहेको छैन, मनमा चिन्ता भय तथा कार्यमा समस्याहरू भइरहेका छन्। अब के गर्ने होला, स्क्रिनमा दिएको जन्ममा जहाँ मोबाइल नम्बर रहेको छ तपाईँले सिधा फोन म्यासेज गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराएर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो जीवनलाई खुसी र सुखी बनाउन सक्नुहुन्छ, कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले आजको दिनमा हामी समग्र के भन्छौँ भन्दा कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो हुनेछ, आँटी ताकिएका कामहरू बनिन्छन् र खुसीपूर्ण तरिकाले अगाडि बढ्न सक्ने राम्रो अवस्था देखिन्छ। सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन आजको समय राम्रो छ भनेर भन्न सक्ने अवस्था रहेको छ, किनभने आम्दानी बढ्न सक्ने अवस्था यहाँहरूको लागि चाहिँ केही छैन, खर्च बढ्नेछ तर पनि विदेशको कामहरू बन्न सक्ने अवस्था देखिएको छ। वैदेशिक रोजगारको क्षेत्रमा काम बन्छ, विदेश जाने तयारी गरेका व्यक्तिहरूको लागि राम्रो छ, घरभन्दा बाहिरको कर्मबाट राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिनमा सञ्चित रकम खर्च गर्नुपर्ने समय रहेको छ, कमाएको धन मोज मस्ती रिल्याक्स र मनोरञ्जनमा खर्च गर्नुपर्ने समय रहेको छ, अत आफ्नो बजेटलाई सन्तुलन राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। धार्मिक तथा सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आजको दिनमा केही रकमहरूमा तपाईँले चाहिँ आर्थिक हिसाब किताबलाई यहाँले व्यवस्थापन गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसै गरी आजको दिनमा ऋण सापटी नदिनुहोला र दिएको ऋण ल्याउन पनि गाह्रो हुन्छ र समस्या आउँछ भन्ने मान्यता रहेको छ। व्यय स्थानमा चन्द्रमाको उपस्थिति छ, त्यसैले हरेक क्रियाकलापमा आर्थिक पक्ष तपाईँलाई बाधक बन्न सक्ने सम्भावना रहेका छन्। गरेका प्रयास र कार्यबाट सकारात्मक ऊर्जाहरू भने अवश्य प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा कुरा गर्ने हो भने घाटाको सम्भावना रहेको छ, तर वैदेशिक व्यापार व्यवसायमा राम्रो हुनेछ। सहयोगीहरूले विश्वासघात गर्नेछन्, व्यापारमा अचानक मन्दी आउँदा मनमा चिन्ता रहनेछ, कार्यक्षेत्रमा प्रशासन क्षेत्रमा काममा मन अस्थिरता रहनेछ। त्यसैले कुनै पनि निर्णय गर्दा दोधारपनमा नगर्नुहोला, त्यसरी अगाडि बढ्नुपर्छ र परदेशको बसाई जीवनसाथी र आत्मीय मित्रहरूको स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेका छन्। साझेदारी कामहरू अगाडि बढाउन सक्नुहुन्छ र आजको दिनमा गृहिणी दिदीबहिनीहरूको लागि चाहिँ सुख सुविधा सामग्रीहरूप्रति आकर्षण बढ्न सक्छ, आर्थिक पक्ष तपाईँहरूको लागि सुखद राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। भन्नुको अर्थ के छ भन्नुहुन्छ भने आजको दिनमा तपाईँहरूको लागि चाहिँ प्रेम जीवनमा अलिकति नकारात्मक रहेको छ, वैवाहिक जीवनमा नकारात्मक प्रभावहरू पर्नेछन्। शिक्षाको कुरा गर्ने हो भने आजको दिनमा तपाईँलाई पढ्नेभन्दा खेल्नेतिर अरू कुरातिर चासो दिन्छ, त्यसैले पढाइ लेखाइमा अलिकति समयलाई ख्याल गर्नुहोला। सकारात्मकभन्दा नकारात्मक सोचहरू तपाईँको जीवनमा आइराखेका हुन्छ, यो दैनिक कार्यमा विशेष ख्याल गर्नुपर्ने अवस्था सिंह राशि हुने व्यक्तिहरूको लागि रहेको छ। म के भन्छु भन्दाखेरि सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, नयाँ काम गर्दा सावधानी रहनुहोला, छरछिमेक आफन्तमा विवाद नगर्नुहोला। आजको दिनमा हतार गर्नुभयो भने तपाईँको सामान हराउने डर रहेको छ र आफन्तमा झगडा कलह र विवादको सम्भावना रहेका छन्। आजको दिनमा आफ्नो फाइदाभन्दा अरूको फाइदाको लागि काम गर्नुपर्ने समय रहेको छ।
आज लगानी लगाउनुहोस्, भोलिका दिनमा फाइदा हुनेछ। आज मेहनत गर्नुहोस्, भोलिका दिनमा फाइदा हुन सक्ने सम्भावना रहेका छन्। त्यसैले आजको दिन तपाईँ जति पनि सिंह राशि हुनुहुन्छ यहाँहरूको लागि विशेष कार्यमा सफलता र उन्नति प्रगति गर्न चाहनुहुन्छ भने यहाँहरूको लागि कुनै पनि काम गर्दा सोच विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अरूको भरमा नपर्नुहोला। आफ्नो कामलाई आफूले मेहनतका साथ अगाडि बढाउने प्रयास गर्नुभयो भने उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले तपाईँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ कार्यमा सफलता उन्नति र प्रगति सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सके आजको दिनमा सुखद र राम्रो बनाउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने तपाईँको लागि आजको दिनमा शुभ रङको रूपमा सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 3 रहेका छन्। शुभ दिशा उत्तर दिशा रहनेछन्। इष्ट देवताको रूपमा भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको निलो कालो, अशुभ अङ्क भनेको तपाईँहरूको लागि विशेष गरेर 7 अङ्क रहेका छन्। अशुभ दिशा पश्चिम दिशामा रहेका छन्। आजको दिनमा खर्चलाई नियन्त्रण गर्ने र काममा ढिला सुस्ती रहने भएको हुनाले हतार नगर्ने, नआत्तिने, काम दोहोऱ्याएर अगाडि बढाउने र आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर जति पनि सिंह राशि हुनुहुन्छ सिंह राशिको स्वामी ग्रह सूर्य ग्रह रहन्छन्। सूर्यलाई जल चढाउने तामाको बेलाबाट ओम घिर्नी सूर्यायनमा, ओम आदित्यायनमा, ओम सूर्यायनमा यो मन्त्रलाई 108 पटक तपाईँले जप गर्न सक्नुहुन्छ। ओम सूर्याय नमः भनेर 108 पटक तपाईँले जप गर्न सक्नुहुन्छ। जहाँसम्म रह्यो तपाईँ सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सहयोगी राशिको रूपमा धनु राशि सहयोगी राशि हुनेछन्। इष्ट देवताको रूपमा चित्रगुप्ताको पनि स्मरण गर्न सक्नुहुन्छ। ओम चित्रगुप्तायनमा यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छन्। त्यसरी अगाडि बढ्नुहोला र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने देखिएको छ। अब यहाँनिर के छ भन्दाखेरि सिंह राशि हुने व्यक्तिहरूलाई आजको दिन राम्रो नराम्रो जे जस्तो बताए पनि दैनिक कार्यहरूमा राशिफलले भने जस्तो छैन भने तपाईँले आफ्नो जन्मिने बेलाको ग्रह दशा हेराएर अगाडि बढ्न सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बर रहेका छन्। व्हाट्सएप नम्बरमा सिधा कल मेसेजहरू गर्न सक्नुहुन्छ। आफ्नो ग्रह दशा हेराएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँको समय राम्रो अवस्था रहेको छ भन्ने मान्यता रहेको छ। किन राम्रो छ भन्नुहुन्छ भने आजको दिनमा एकादशम भावमा आम्दानी भावमा तपाईँको चाहिँ चन्द्रमाको गोचर रहेको छ। आम्दानी राम्रो हुनेछ। प्रतिष्ठित कामहरू गर्न सक्नुहुन्छ र समाजमा आफूलाई स्थापित गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिसँग मित्रता बढ्नेछ। प्रेम जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहन सक्ने सम्भावना यहाँहरूको लागि देखिएको छ। अब त्यसै गरी तपाईँहरूको लागि आत्मीयताजन साथीभाइ दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोग रहनेछ। प्रयत्न गर्दा बिग्रिएका कामहरू बन्न सक्ने समय रहेका छन्। आम्दानी बढ्नुको साथै परिश्रम अनुसार अगाडि बढ्न सक्ने र प्रतिफल प्राप्त गर्न सक्ने समय रहेका छन् भनेर भन्न सकिन्छ। ठोस सम्पत्ति पाउन सक्ने समय रहेको छ। सेयर कारोबारमा रुचि बढ्नेछ र लगानी बढाउन सक्नुहुन्छ। 11 भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा साथीभाइ स्टाफ साथी सङ्गी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। आफ्नो क्षमता प्रतिभा अनुसार अगाडि बढ्न सक्ने दिन रहेको छ। आजको दिनमा छुट्टै पहिचान कायम राख्न सफल रहन सक्ने समय रहेको छ। त्यसै गरी व्यापारिक प्रयोजनको काममा तपाईँको जोखिम बोलेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। बुद्धि र विवेकको प्रयोग गरेर विगतमा गुमिएका विषयवस्तुहरूमा पुनः तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। नोकरी गर्नेहरूको लागि परिस्थितिवश जिम्मेवारी पूर्ण तरिकाले अगाडि बढ्न सक्ने समय रहेका छन्। काममा केही ढिलासुस्ती होला तर कामको राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक रोजगारको कुरा गर्ने हो भने आजको दिन राम्रो र सुखद रहेको छ। विद्वान वर्गहरू भद्र भलाजमी व्यक्तिहरूको सङ्गत बन्नेछ। आज न्याय सम्पादन प्रशासन क्षेत्रमा राम्रो छ, राजनीतिक क्षेत्रमा राम्रो रहेको छ र गृहिणी दिदीबहिनीहरूको लागि चाहे बमेजमका कामहरू सम्पन्न गर्न सक्नुहुन्छ। पारिवारिक माहौलहरू बनाउन सक्नुहुन्छ। अहङ्कार र घमण्डलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुन्छ। प्रेम जीवन सुखद र राम्रो हुनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि लक्ष्य प्राप्तिको लागि अगाडि बढ्न सक्नुहुन्छ। परिश्रमबाट लाभ पाउन सक्ने समय रहेको छ भनेर भन्न सकिन्छ। वैदेशिक सपनाहरू पुरा रहनेछन्। विदेश जानेहरूको लागि राम्रो समय रहेको छ। विदेश गइसक्नु भएको छ, तपाईँको लागि सुखद र राम्रो सम्भावना रहेका छन्। त्यसैले म के भन्छु भन्दाखेरि जति पनि आजको दिनमा कन्या राशि हुनुहुन्छ यहाँहरूको लागि मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने नेतृत्वदायी भूमिका खेलेर अगाडि बढ्न सक्ने समय रहेको छ।
र आम्दानीका स्रोतहरु बढाउन सक्नुहुन्छ। नाता कुटुम्ब आफन्त सबैको साथ र सहयोगले कामहरु बढ्न सक्ने अवस्था यहाँ कन्या राशि हुने व्यक्तिहरुको लागि रहेको छ। कृषि क्षेत्रमा राम्रो रहेको छ, घरैसी वातावरण राम्रो हुनेछ, पढाइ लेखाइ सन्तान अध्यापनको क्षेत्रमा राम्रो सफलता रहन सक्ने समय रहेका छन्। प्रेम जीवन दाम्पत्य जीवन राम्रो सम्भावना रहेका छन्। त्यसैले गृहिणी दिदीबहिनी दाजुभाइहरू तपाईँहरूको लागि आजको दिनमा घरैसी परिस्थिति राम्रो र सुखद रहन सक्ने अवस्था रहेको छ। कार्यमा सिद्धि प्राप्त गर्न सक्ने सम्भावना कन्या राशिको लागि देखिएका छन्। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन अचानक उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट धन प्राप्त गर्न सक्ने, आय आर्जनको स्रोतमा राम्रो प्रगति र उन्नति गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। त्यसैले म कन्या राशि हुने व्यक्तिहरूको लागि के भन्छु भन्नुहुन्छ भने आजको दिनमा तपाईँहरूको लागि परिस्थिति राम्रो रहेको छ, अवसर धेरै आउँछ, अवसरलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुहोला र कार्यमा सफलता उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आँठीको कामहरू बन्न सक्ने र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले आजको दिनलाई भव्य र सभ्य सुखद र राम्रो बनाउन चाहनुहुन्छ, उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने सुखद र राम्रो अवस्था तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र प्रगति गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि कन्या राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद र राम्रो रहेको छ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आँठीका कामहरू बन्ने छन्। आजको दिनलाई सुखद अझै बनाउन चाहनुहुन्छ, शुभ रङ भनेको सेतो उज्यालो रङ प्रयोग गर्नुहोला। शुभ अङ्क 2 रहेका छन्, शुभ दिशा पश्चिम रहेका छन्। इष्ट देवीको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ बैजनी र गाढा पहेँलो रङ रहेको छ। अशुभ अङ्क 6 रहेको छ, अशुभ दिशा दक्षिण रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि जति पनि तपाईँको कन्या राशि हुनुहुन्छ, राशिको स्वामी बुध ग्रह रहनेछ। ओम बुम बुधाय नमः यो मन्त्रलाई 108 पटक जप गर्न सक्नुहुन्छ र तपाईँको सहयोगी राशिको रूपमा आज मकर राशि सहयोगी राशिको रूपमा रहनेछ। त्यसै गरी लक्ष्मी माताको स्मरण पनि गर्न सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने सुखद र राम्रो हुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने कन्या राशिको आजको दिन यस्तो खालको ज्योतिषीय हिसाब रहेको छ। राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या भने जस्तो छैन, मनमा चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि भइरहेको छ। अब के गर्ने होला त्यही गर्नुपर्छ। तपाईँहरूले जन्मिएको सालबाट आफ्नो ग्रहदशा हेराउनुपर्छ, नजिकको ज्योतिषसँग सल्लाह लिनुहोला। अन्यथा हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ, व्हाट्सएप भाइबरमा सिधा कल म्यासेज फोनहरू गर्न सक्नुहुन्छ र ग्रहदशा हेराउन सकिन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था छ भनेर हामीले भन्न सक्ने अवस्था देखिन्छ। किन सुखद र राम्रो अवस्था छ भन्दाखेरि हेर्नुहोस् है, आजको दिनमा कर्मशील समय रहेको छ। आजको दिनमा कर्मद्वारा आफूलाई स्थापित बनाउन सक्ने समय रहेको छ। त्यति मात्र नभएर आजको दिनमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने समय रहेको छ। अभिभावक सिनियर अग्रज व्यक्तिहरूको आदेश अनुसार आज्ञा अनुसार खटिनुपर्ने समय रहेको छ। सरकारी जागिरी गर्नुहुन्छ, जागिरी नोकरीमा राम्रो रहेको छ। प्राइभेट जागिरीमा हुनुहुन्छ, जागिरी नोकरीमा राम्रो रहेको छ। फाइदाजनक तरिकाले अगाडि बढ्न सक्ने समय रहेका छन्। आफ्ना पेसा र व्यवसायलाई आजको दिनमा तपाईँले सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ, परिस्थिति राम्रो हुनेछ। पेसा व्यवसायमा सम्बन्ध हरेक व्यक्तिहरूको लागि केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आशावादी बनेर अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा उद्यम परिश्रमी व्यक्तिहरूको लागि राम्रो समय रहेको छ। समग्रतामा आजको दिनमा चुनौती र व्यवधानका बिचमा काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ र कार्यक्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र जिम्मेवारी वहन गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा हाकिम गुरुवर्ग अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बढ्नेछन् र विचार र भावनाले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा सेवा चाकरीमा समय दिनुपर्नेछ, व्यापार व्यवसाय गर्नेहरूको लागि राम्रो सम्भावना रहेका छन्। फलाम, कोइला, पेट्रोलियम पदार्थ, खनिज जन्य कुनै पनि व्यापार व्यवसाय गर्नुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। जागिरीको कुराकानी गर्दा आजको दिनमा जागिरीमा दिन बितेको थाहै हुँदैन। तपाईँको लागि आजको दिनमा कर्मशील भएर अगाडि बढ्दा काममा समय बितेको थाहै हुन्न। यद्यपि काममा जतिसक्दो खटिनुपर्ने दिन रहेको छ, अन्तिमसम्म रहेर पनि तपाईँले कामलाई सुविधा सम्पन्न तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। मेहनत गरेअनुसार सफलता लिन सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका काममा पठन
पाठनमा आजको दिनमा ध्यान केन्द्रित भएर अगाडि बढ्न सक्नुहुन्छ, परिस्थिति तपाईँले सहज बनाउन सक्नुहुन्छ र वातावरण अनुकूल बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। बौद्धिक क्षमता तपाईँको राम्रो हुनेछ, चाहेका उपलब्धि हासिलहरू प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा तपाईँको घरैसी वातावरणमा खटिनुपर्ने समय रहेको छ, व्यस्तता बढ्न सक्ने समय रहेको छ। दाम्पत्य जीवन, प्रेम जीवन सकारात्मक ऊर्जाले अगाडि बढ्न सक्ने समय रहेका छन्। आजको दिनमा शारीरिक तन्दुरुस्ती बढ्नेछ र आरामका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा, व्यक्तिगत कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। निजी काममा अगाडि बढ्न सक्नुहुन्छ। छात्र छात्राहरूको कुराकानी गर्ने हो भने आजको दिनमा आफ्नो पेसा व्यवसायमा राम्रो छ। उच्च शिक्षाका छात्र छात्राहरूको लागि कर्मक्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो समय छ। आजको दिनमा कर्मशील भएर पढाइलाई अगाडि बढाउन सफलता लिन सक्नुहुन्छ। आँटी टाँकीका कामहरू बन्नेछन्, मनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। त्यति मात्र नभएर आज म के भन्छु भन्नुहुन्छ भने, जति पनि तपाईँको तुला राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि सामाजिक तथा राजनीतिक क्षेत्रमा राम्रो रहेका छन्। विशिष्ट र विद्वान अग्रज व्यक्तिसँग तपाईँको भेटघाट रहनेछ। नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ र गरिरहेका कामबाट प्रतिफल प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। आजको दिन घरैसी भौतिक स्रोत साधन जोड्न सक्नुहुन्छ, सवारी साधन जोड्न सक्नुहुन्छ र आजको दिनमा घर परिवार आफन्तसँग समय बिताउनु पर्ने अवस्था यहाँहरूको लागि रहेको छ। सोचे अनुसारको कामहरू बन्नेछन्। प्रेम जीवन यहाँहरूको लागि राम्रो हुनेछ। वैवाहिक जीवन राम्रो रहन सक्ने समय रहेको छ। प्रेमी प्रेमिका बीचको सकारात्मक वातावरण दाम्पत्य जीवनमा सहज रहनेछ। गृहिणी दिदीबहिनीहरूको लागि सुखद र राम्रो अवस्था यहाँहरूको लागि रहेको छ। आजको दिनलाई सफलता अझै बनाउन चाहनुहुन्छ भने यहाँले शुभ रङ भनेको पहिलो रङ, शुभ अङ्क एक रहेको छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् नारायणको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको हरियो रहेका छन्। त्यसै गरी यहाँहरू जति पनि तपाईँको तुला राशि हुनुहुन्छ, शुभ अङ्क 5 रहेको छ र आजको दिनमा अशुभ दिशा पूर्व रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि अल्छीपना त्याग्नुपर्छ र कार्यमा अगाडि बढ्नुपर्छ। तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहनेछन्। आजको दिनमा सहयोगी राशि भनेको कुम्भ राशि हुनेछन्। इष्ट देवताको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। ओम लक्ष्मी नमः यो मन्त्रलाई 108 पटक जप गर्नुहोला, शुभ र राम्रो हुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले राशिफलले राम्रो बताइरहेको छ। जीवनमा उन्नति र प्रगति गर्न गाह्रो छ, मनमा चिन्ता भई त्रास, शरीरमा आलस्यता छ। अब के गर्ने होला? अब त्यही गर्नुपर्छ। जन्ममितिबाट ग्रहदशा हेराउनुपर्छ, नजिकको ज्योतिषसँग सल्लाह लिनुपर्छ, अन्यथा हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ, व्हाट्सएप, भाइबरमा म्यासेज अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। 98 4 78 44 0 95 तपाईँको लागि खुला रहेको छ। यो अनुसार अगाडि बढ्नुहोस्, ग्रहदशा हेराउनुहोस्, तपाईँको भाग्यलाई उदय बनाउन सक्नुहुन्छ, दैनिक जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति रहनेछ। त्यसैले तुला राशिको आजको दिन सुखद राम्रो अवस्था देखिन्छ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, आजको दिन सुखद र राम्रो अवस्था छ भनेर मजाले भन्न सकिन्छ। कसरी शुभ र राम्रो छ भन्नुहुन्छ भने, वृश्चिक राशिको लागि भाग्य स्थानमा चन्द्रमाको गोचर रहेको छ, जहाँ तपाईँले नसोचेको ठाउँबाट आर्थिक लाभ प्राप्त गर्न सक्नुहुन्छ। प्रेम तपाईँको राम्रो हुनेछ, पारिवारिक सम्बन्ध राम्रो हुनेछ र आत्मीयता बढ्नेछ। अभिभावक, इष्टमित्र, साथीभाइ सबैको साथ र सहयोगले कामहरू बढ्नेछन्। धार्मिक तथा सांस्कृतिक क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। बौद्धिक क्षेत्रमा आफ्नो प्रतिष्ठा बढ्नेछ, रोकिएका कामहरू सजिलै सम्पन्न रहनेछन्। प्रयास गर्दा आजको दिनमा गरिरहेको कामबाट सफलता प्राप्त गर्न सक्ने, निष्ठाका साथमा अगाडि बढ्न सक्ने, सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने सम्भावना रहेका छन्। आफ्नो सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ र नजिकका साथीभाइ सबैको साथ र समर्थनले तपाईँको कामहरू बढ्नेछन्। नवम भावमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा मानिजन र वरिष्ठ व्यक्तिहरूको निकटता बढ्नेछ र अग्रज व्यक्तिबाट केही ज्ञान सिक्न मौकाहरू तपाईँलाई आउनेछ। कर्मप्रति समर्पित भइ नै छ। प्रतिष्ठामा तपाईँको वृद्धि हुनेछ। दिन दुखीहरूलाई सहयोग गर्न सक्ने समय रहेको छ, आनन्द प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायहरूको लागि आजको दिनमा जग्गा जमिन, ढुवानी निर्माण आदि सामग्रीहरू व्यवसाय क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। धार्मिक कार्यमा राम्रो रहेको छ र संलग्न रहन सक्नुहुन्छ। त्यसै गरी जागिरीहरूको लागि राम्रो फल प्राप्त गर्न सक्ने समय रहेको छ, मन प्रसन्न रहनेछ। वैदेशिक प्रयोजनका काममा आजको दिनमा सहकर्मी साथीभाइ सबैको साथ
छात्र सहयोगी कामहरू भन्ने छन्। गृहिणीहरूको लागि भाग्य उन्नतिको समय रहेको छ। शिक्षा दीक्षाको कुरा गर्ने हो भने आजको दिनमा राम्रो छ, उच्च शिक्षा उच्च ज्ञान हासिल गर्न सक्ने समय रहेको छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा यहाँहरूको मन जान सक्ने अवस्था रहन्छ भनेर वृश्चिक राशिलाई भन्न सक्ने अवस्था रहेको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भन्नुहुन्छ भने आदरणीय वृश्चिक राशिका व्यक्तित्व, आजको दिन तपाईँको सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँहरूको लागि के गर्नुहोस् भन्दाखेरि समाज सेवा गर्नुहोस्, अरूको सेवामा खटिनुहोस् र आजको दिन फाइदा भन्दा तपाईँले चाहिँ अरूलाई लाभ हुने कामहरू रोज्नुहोस्। पक्कै पनि तपाईँलाई सम्मान मिल्नेछ। त्यसैले आज क्षणिक फाइदामा नहेर्नुहोस्, त्यसरी अगाडि बढ्नुहोला, राम्रो हुनेछ। र तपाईँ शिक्षक शिक्षिका हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा कति पनि लोभ नगर्नुहोस्, आफूले जानेको कुराहरू सिकाउने कुराहरू अरूलाई सिकाउनुहोस्, धेरै राम्रो हुनेछ। र त्यसै गरी जति पनि वृश्चिक राशि तपाईँहरू सामाजिक अभियन्ताको रूपमा सङ्घ संस्थामा काम गर्नुहुन्छ र यस्तो क्षेत्रमा कुनै पनि सामूहिक कामहरूमा सामेल हुनुहुन्छ भने तपाईँले आजको दिन स्वच्छ मन स्वच्छ तनले अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि वृश्चिक राशि हुनुहुन्छ, कार्यमा सफलता उन्नति र प्रगति आँटे अनुसार तपाईँ अगाडि बढ्नको लागि सुखद र राम्रो अवस्था रहेको छ। पक्कै पनि प्रगति र उन्नति गर्न सक्नुहुन्छ र आजको दिनलाई सुखद र राम्रो बनाउन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। कर्मप्रति समर्पित भइने समय रहेको छ। जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि साहस पराक्रम आत्मविश्वास बढ्नेछ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बढ्नेछन्। सन्तान पक्षीको साथ र सहयोगले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। वैवाहिक जीवन तपाईँहरूको लागि राम्रो हुनेछ। प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो हुनेछ। गृहिणी दिदीबहिनीहरूको लागि घर परिवार आफन्त सबैसँग आफ्नो भावनाहरू साटासाट गर्ने र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। वृश्चिक राशिले आजको दिनलाई भव्य सभ्य र राम्रो सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने पक्कै पनि आजको दिन अनुसार तपाईँले शुभ रङको रूपमा घिउ रङलाई प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 9 अङ्क रहेका छन्। शुभ दिशा पूर्व रहेका छन्। इष्ट देवताको रूपमा भगवान् शिवजीको नाम लिनुहोला। अशुभ रङ निलो कालो रहेको छ। अशुभ अङ्क भनेको 4 रहेका छन्। अशुभ दिशा उत्तर रहेका छन्। आजको दिनमा धार्मिक तथा सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र कार्य सिद्धिपूर्ण तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। वृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँको राशिको स्वामी मङ्गल ग्रह रहनेछन्। वृश्चिक राशिको विशेष गरेर तपाईँहरूको लागि सहयोगी राशिको रूपमा मेन राशि हुनेछन्। आजको दिनमा इष्ट देवताको रूपमा कुलदेवताय नमः, ओम कुलदेवाय नमः यो मन्त्रलाई तपाईँले 108 पटक जप गर्नुहोला, धेरै राम्रो हुनेछ। त्यसैले वृश्चिक राशि हुने आजको दिन तपाईँको राशिले राम्रो बतायो तर भने जस्तो छैन, चिन्ता छ, भय तरास छ र खटपटी भइरहेको छ, आर्थिक हानि नोक्सानी छ, अब के गर्ने होला। जन्ममितिबाट नजिकको ज्योतिषलाई ग्रह दशाएर आउनुहोस्, जीवनमा अगाडि बढ्न सक्नुहुन्छ र फाइदा लिन सक्नुहुन्छ। र हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर व्हाट्सएप नम्बर रहेको छ, त्यो नम्बरमा सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ। 98478-4095-60-557 तपाईँको लागि खुला रहेको छ। त्यसैले आफ्नो भाग्य उदय बनाउन चाहनुहुन्छ र ग्रहलाई सकारात्मक ऊर्जा बनाउन चाहनुहुन्छ भने यहाँले जन्ममितिबाट ग्रह दशाएर अगाडि बढ्नुहोस्। वृश्चिक राशि सफलता मिल्ने, कार्यमा उन्नति र प्रगति रहने देखिन्छ। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था छ भनेर मजाले भन्न सकिने अवस्था छैन, किनभने शरीरमा थकान र उत्साहमा एकदमै कमी छ। अष्टम भावमा तपाईँको चन्द्रमाको प्रभाव रहेको छ। आफूलाई जतिसक्दो मन प्रसन्न बनाउने प्रयास गर्नुपर्छ। मनमा चिन्ता भए तरासहरू आउँछ। आजको दिनमा व्यापारी वर्गहरूको लागि एकदमै घाटा छ। व्यापारमा कुनै पनि नाफाहरू देखिन्न। देखिएका समस्याहरूलाई चाँडो सल्टाउने प्रयास गर्नुपर्ने अवस्था यहाँ देखिएको छ। कार्यक्षेत्रमा तपाईँहरू विशेष गरेर जोखिम बोल्नुपर्ने अवस्था रहेको छ। परदेशको काम गर्नुहुन्छ र विदेशमा हुनुहुन्छ, राम्रो रहेको छ। विदेश जाने तयारीमा हुनुहुन्छ, सफलता लिन सक्नुहुन्छ। विदेश गइसक्नु भएको छ, राम्रो हुनेछ। र आजको दिन तपाईँको इच्छाको कदरता रहन्छ, तर के गर्ने, गोप्य कुराहरू बाहिरिन्छ। गोपनीयतामा विशेष ख्याल गर्नुहोला। अरूको आन्तरिक कुराहरू पत्ता लगाउन सक्ने समय रहेको छ। साथ र सहयोग त प्राप्त हुन्छ, तर धेरै मान्छेले धोका दिन्छन्। गृहिणी दिदीबहिनीहरूको लागि ससाना झिना मसिना कामहरूमा अल्झिनुपर्ने, घरेलु काममा अलमलयुक्त समय रहेको छ। र आजको दिनमा चोटपटकको सम्भावना हुन्छ। काम गर्दा बहुत ख्याल गर्नुहोला। आगो पानी हात तयार कुनै पनि प्रयोग गर्दा सतर्क र आजको दिनमा सचेत भएर अगाडि बढ्नुपर्छ भनेर कसले भन्यो। आजको दिन धनुराशिलाई यो चन्द्रमाको गोचरको प्रभावले भनिरहेको छ। प्रेम जीवनमा आजको दिनमा खासै त्यति प्रगति हुन्न,
मनमुटाव हुनेछ, वैवाहिक जीवनमा समस्या, प्रेमी प्रेमिका बीचको खटपटी, यस्तो सिर्जना हुनेछ। तर पनि आजको दिनमा अरूको मन सजिलै जित्न सक्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि कस्तो छ भन्नुहुन्छ भने खोज अनुसन्धानमा तपाईँको राम्रो छ। तपाईँ आइटी क्षेत्रमा हुनुहुन्छ, इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ र तपाईँ वैज्ञानिक क्षेत्रमा अनुसन्धान गर्नुहुन्छ, यस्ता विद्यार्थी भाइ बहिनीलाई राम्रो रहेको छ। तर गोप्य कुराहरू, आन्तरिक कुराहरू तपाईँले चाहिँ कहिले पनि नसुनेका कुराहरू पनि थाहा पाउन सक्ने समय रहेको छ। आजको दिनमा यी क्षेत्रमा रहेको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि रहनेछ। त्यसैले मेसिन, कलपुर, कल कारखाना, सवारी साधन, हात हतियार चलाउँदा सतर्क रहन सक्ने समय हो भनेर मैले बताइरहेको छु तपाईँलाई। आज शरीरमा आलस्यता, भरम, रिस, रागले तपाईँको शरीरमा डेरा जमाउनेछ र अर्काको काममा मरिहत्य गरेर खट्नुपर्नेछ र आफूले जस नपाउने समय रहेको छ। सारा व्यक्तिहरूले तपाईँलाई धोका दिनेछन्। दान पुण्यमा तपाईँले चाहिँ समय बिताउनुभयो, दान गर्नुभयो, राम्रो छ। र आजको दिनमा बोलीमा ध्यान दिनुहोला, आजको दिनमा थोरै बोल्ने प्रयास गर्नुहोला र समस्या धेरै आउन सक्छन्, समस्यासँग जुधेर अगाडि बढ्नुहोला। यात्रामा निस्किँदै हुनुहुन्छ भने पनि आजको दिनमा तपाईँले आफ्नो जोखिमपूर्ण कुराहरूलाई सावधानी रहनुहोला। सामान हराउने डर रहेको छ, सामान हराउने, चोरी हुने सम्भावना हुन्छ, विशेष ख्याल गर्नुहोला। गरिरहेको कामलाई निरन्तरता दिनुहोला। नयाँ कामको थालनी गर्नुभन्दा पहिले सोच विचार गरेर सतर्क भएर अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा शुभ रङ भनेको सेतो पहेँलो। शुभ अङ्कको रूपमा तपाईँले लिन सक्नुहुन्छ, के लिने भने 8 अङ्क लिने हो। शुभ दिशा भनेको उत्तर दिशा तपाईँको लागि राम्रो रहेको छ। इष्ट देवताको रूपमा भगवान् नारायणको नाम सम्झिनुभयो भने राम्रो हुनेछ। अशुभ रङ कालो रहेको छ, शुभ अङ्क 3 रहेका छन्, अशुभ दिशा पश्चिम रहेका छन् भन्ने मान्यता रहेको छ। अब यहाँनिर हामीले वृश्चिक राशिलाई बताउन खोजिरहेको कुरा के हो भन्नु, धनुराशिलाई बताउन खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने, जति पनि धनुराशि हुनुहुन्छ तपाईँहरूले कामहरू गर्दा आजको दिनमा नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, राम्रो र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। र आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर स्वास्थ्यमा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। खोज अनुसन्धानमा अगाडि बढ्नुहोस्, त्यसरी राम्रो हुनेछ। अग्रज व्यक्तिको सल्लाह सुझाव लिने प्रयास गर्नुहोस्, उहाँहरूको सल्लाह लिएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोला। दैनिक कार्यहरूमा गर्दा, काम गर्दा होसियार भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। धेरै ठुलो आश नगर्नुहोला, जे छ त्यसमा चित्त बुझाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने धनुराशि सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। शनिमा यहाँले एक किसिमको सकारात्मक ऊर्जा लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन धनुराशि तन्त्र मन्त्र साधनामा हुनुहुन्छ, तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। किनभने तान्त्रिक विद्या, आन्तरिक विद्याहरू, तन्त्र मन्त्र, ज्योतिष, यस्तोबाट तपाईँले राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। अब यहाँ धनुराशिलाई राशिवर्गले राम्रो नराम्रो बताइरहेको छ, तर जन्म आफ्नो दिनचर्या ग्रहगोचर बिग्रिएका छन्। राशिफलले भने जस्तो छैन, मनमा चिन्ता छ, खटपटी छ, शरीरमा आलस्यता छ, कार्यमा बाधा छ, धनहानि छ, अब के गर्ने होला। त्यसो हो भने धनुराशिले जन्म मितिबाट, आफ्नो जन्मेको साल महिना गतिबाट नजिकको ज्योतिषसँग ग्रह दशा हेराएर अगाडि बढ्नुहोस्। तपाईँका जन्मिने बेलाको ग्रह बिग्रिएका हुन सक्छन्, ती ग्रहहरूले नकारात्मक प्रभाव पारिरहेको हुनसक्छ, हेराउन सक्नुहुन्छ। यद्यपि हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ, वाट्सएप नम्बर, भाइबर नम्बर अथवा डाइरेक्ट कल गर्न सक्नुहुन्छ। 98 4 78 44 0 95 98 0 95 60 5 57 तपाईँको लागि खुला रहेको छ। यो नम्बरमा फोन गर्नुहोस् र आफ्नो जीवनलाई सुखी र खुसी बनाउनुहोस्, जीवनमा प्रगति गर्न सक्नुहुन्छ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय राम्रो र उपयुक्त छ भनेर भन्न सक्ने अवस्था रहेको छ। किनभने आजको दिनमा भावनाप्रति तपाईँको चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। भन्नुको अर्थ आज के छ, आत्मीय मित्रसँग तपाईँको भेटघाट हुनेछ। आजको दिन दाम्पत्य जीवन तपाईँको रमणीय बन्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ, प्रेम प्रस्तावहरू आउनेछन्। त्यसरी आजको दिनमा माया, ममता, प्रेम भावना, कला र मनोरञ्जन आदि कुराहरूमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा सोचीभन्दा राम्रै प्रतिफल लिन सक्नुहुन्छ। निजी र व्यावसायिक क्षेत्रमा आज देखिएका समस्याहरू हल भएर जानेछन्। व्यापारी दाजुभाइ तथा दिदीबहिनीहरू, व्यापारमा राम्रो छ, पार्टनरले सफलता दिन्छ, हिजो लगानी लगाउनुभयो, आज धन कमाउनुहुन्छ र आज लगानी लगाउनुहोस्, फाइदा हुनेछ। नयाँ विषयवस्तुले आकर्षित ल्याउनेछ, नयाँ परिवर्तन र आनन्दले तपाईँको चाहिँ अनुभूतिहरूले तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद राम्रो समय रहेको छ। नयाँ साथी र साझेदारी कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ, गरिरहेको प्रयास
यसबाट सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेका छन्। त्यसै गरी आजको दिनमा हरेक क्रियाकलापमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सातौँ भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा सरल जीवनहरू प्रदर्शन गर्दै लाभ उठाउन सक्ने समय रहेको छ। मन उत्सुकता रहनेछ, आशावादी बनेर अगाडि बढ्न सक्नुहुन्छ, महत्त्वपूर्ण निर्णयले अगाडि लिन सक्नुहुन्छ। दोधार मन नबनाउनुहोला, आजको निर्णयले भाग्यको ढोका खोल्नेछ र समय तपाईँको राम्रो हुनेछ भन्ने मान्यता रहेका छन्। व्यापारी वर्गको कुराकानी गर्दा आजको दिनमा व्यस्तता बढ्नेछ र आजको दिनमा खटे अनुसारको फाइदा रहनेछ। आजको दिन केही समय घर परिवार आफन्तको लागि छुट्याउनु पर्ने समय रहेको छ। नोकरी गर्नेहरूको लागि मन हलुका हुन्छ, शरीरमा तन्दुरुस्ती देखिन्छ, मिठो मिठो चिजहरू खान पाउनुहुन्छ र आजको दिनमा घर परिवार आफन्त छरछिमेक सबैको साथ रहेको छ। विदेशमा रहने व्यक्तिहरूको लागि झनै राम्रो र शुभ दिन रहेको छ। आजको दिनमा मान सम्मान बटुलेर अगाडि बढ्न सक्नुहुन्छ। सुविधा सुख सुविधा राम्रो रहनेछ। गृहिणी दिदीबहिनीहरूको लागि दाम्पत्य जीवन सहज र सुखभोग रहनेछ। आजको दिनमा तपाईँहरूको लागि कला हरेक विषयहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवन तपाईँको राम्रो हुनेछ, एकान्तमा बस्न सक्नुहुन्छ। छात्र छात्राहरूको लागि नयाँ आयामहरू तपाईँको प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। र आजको दिनमा नौलो र नयाँ विषयवस्तुहरूमा अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था रहेका छन्। त्यसैले म के भन्छु भन्नुहुन्छ भने, जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिनमा तपाईँहरूको लागि विशिष्ट व्यक्तिको साथ र सहयोग रहनेछ। अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बढ्नेछन्। नयाँ कामको नेतृत्वहरू गर्न सक्नुहुन्छ र आर्थिक फाइदा हुने, धन कमाउने ठाउँमा लगानी लगाउने र अगाडि बढ्न सक्ने समय रहेको छ। नाता कुटुम्ब आदि व्यक्तिहरूको भावना उहाँहरूको साथ र सहयोगले कामहरू बढ्नेछन्। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बढ्नेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू भन्दा मनमा खुसी र सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहेको छ र नयाँ ज्ञान नयाँ जानकारी प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। अध्ययन अध्यापनको क्षेत्रमा रहनुहुने शिक्षक शिक्षिका वर्गहरूको लागि आजको दिन सुखद राम्रो सम्भावना रहेका छन्। शत्रुलाई हराउन सक्ने समय रहेको छ र आज भाग्य र कर्मले साथ दिन्छ। सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ। छोटो दूरीको यात्रा हुनेछ। कला साहित्य मनोरञ्जन क्षेत्रमा मन जाने हुँदा मन खुसी रहनेछ। पारिवारिक वातावरण राम्रो रहेको छ। गृहस्थी जीवनमा बिताइरहनुभएका आदरणीय गृहिणी दिदीबहिनी तथा दाजुभाइ बहिनीहरू, यहाँहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहनेछ। घर परिवार आफन्त सबैको हौसला प्राप्त रहने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहेका छन्। आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ, मकर राशि सेतो रङ र चम्किलो रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क सात रहेको छ। शुभ दिशा रहेको छ पश्चिम रहेको छ। इष्ट देवताको रूपमा भगवान् शिव मान्न सक्नुहुन्छ। अशुभ रङ पहेँलो रहेको छ। अशुभ दिशा दक्षिण रहेका छन्। आजको दिन घर परिवार साझेदारी कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र रचनात्मक कार्यले अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरू जति पनि तपाईँको चाहिँ मकर राशि हुनुहुन्छ, मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहन्छन्। त्यसै गरी मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सहयोगी राशि भनेका के हुन्छन्, वृष राशि हुन्छन्। आजको दिनमा तपाईँले माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने राम्रो र सुखद रहनेछ, जीवनमा प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। मकर राशि राशिफलले राम्रो बताइरहेको छ। दिन भने जस्तो छैन, मनमा चिन्ता छ, भय तराश, अब के गर्ने होला भन्दा जन्ममितिबाट ग्रहदशा हेराउनुहोस्, नजिकको ज्योतिषसँग सल्लाह लिनुहोस्। अन्यथा हामीले स्क्रिनमा दिएको मोबाइल नम्बरमा ग्रहदशा हेराउन सक्नुहुन्छ। 98 4 78 44 095 खुल्ला छ। व्हाट्सएप भाइबर म्यासेज गर्न सक्नुहुन्छ। डाइरेक्ट कल गरेर जन्ममितिबाट ग्रहदशा हेराउन र भाग्य उदय गर्न सकिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो सम्भावना रहेको छ र आजको दिनमा तपाईँहरूको लागि समाजमा स्थापित भएर अगाडि बढ्न सक्ने समय रहेका छन्। रोकिएका कामहरू बढ्नेछन् र न्याय प्रशासन खेलकुद आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। मुद्दा मामिला प्रशासनिक काममा आफ्नो पक्ष बलियो बनाउन सक्नुहुन्छ। दीर्घकालीन फाइदापूर्ण तरिकाले अगाडि बढ्न सक्ने समय रहेका छन्। आजको दिनमा बन्नै लागेको कामहरू रोकिन सक्लान्, विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। बाह्रौँ भावना भावमा आजको दिनमा तपाईँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि छैटौँ भावमा रहेको तपाईँको चन्द्रमाको प्रभावको कारणले गर्दा आजको दिनमा शत्रुलाई हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल रहन सक्ने समय रहेको छ। केही खर्च वृद्धिका योग पनि रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि शत्रु स्थानमा रहेका चन्द्रमाको कारणले गर्दा आजको दिनमा तपाईँको लागि विगतमा बाँकी रहेका कामहरू बढ्नेछन्। व्यापार व्यवसायमा लगानी लगाउन सक्नुहुन्छ। हरेक कार्यमा सफलता प्राप्त गर्न सक्ने र आफन्तको इच्छा चाहना अनुसार अगाडि बढ्न सक्ने सुखद राम्रो समय रहेको
भएको छ। आजको दिनमा घर परिवार सबैको साथ र सहयोग रहनेछ, सुख सुविधाको साथ अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि सरसफाई आदि क्षेत्रमा विशेष ख्याल गर्नुहोला र स्वास्थ्यलाई सुधार गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। जागिरीको कुराकानी गर्दा आजको दिनमा मेहनतको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, व्यापार व्यवसायमा राम्रो रहनेछ। शुभचिन्तक आफन्तको साथ र सहयोगले कामहरू बनिन्छन् र अप्ठ्यारो परिस्थितिलाई सम्पन्न गर्न सक्नुहुन्छ। वैदेशिक रोजगारको क्षेत्रमा आजको दिनमा गम्भीर भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। विदेशको काम बन्छ र विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू आजको दिन सुखद राम्रो रहनेछ। पारिवारिक जीवन सुखद रहनेवाला छैन, मनमा चिन्ता भरे घरैसी वातावरण रहला। त्यसै गरी गृहिणी दिदीबहिनीहरूको लागि केही अलमलयुक्त समय रहेको छ, अनावश्यक आरोप खेप्नुपर्ने समय रहेको छ। प्रेम जीवनमा तपाईँको लागि आजको दिन रमाइलो र सुखमय हुन सक्ने समय तपाईँको लागि मध्यम खालको रहेको छ, केही चुनौती छ, केही सङ्घर्ष रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा विगतमा लामो समयदेखि रोकिएका कामलाई बनाउन सक्नुहुन्छ, नयाँ काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। मेहनतलाई विशेष अग्रस्थानमा राख्नुहोला। न्याय प्रशासन आदि क्षेत्रमा तपाईँले नीतिसङ्गत हिसाबले कर्तव्य र अधिकार दुईटै कुराहरूलाई वहन गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ र सजिलै आजको दिनमा प्रतिस्पर्धीलाई हटाउन सक्नुहुन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ, दीर्घकालीन फाइदायुक्त कार्यमा अगाडि बढ्न सक्नुहुन्छ, आर्थिक कामहरू बनिन्छन्, मनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्यले साथ दिन्छ, विगतमा तपाईँलाई रहेका जुन अप्ठ्यारा परिस्थिति छन्, नराम्रो सोच्ने शत्रुहरू छन्, ती घुँडा टेक्नेछन् र तपाईँको शरणमा पर्नेछन्। सकारात्मक किसिमको तरिकाले ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने सुखद राम्रो सम्भावना यहाँहरूको लागि देखिएको छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि कुम्भ राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति, आँटी ताकीको कामहरू बन्ने, सकारात्मक ऊर्जाहरूको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। कुम्भ राशि हुने व्यक्तिहरू आजको दिनमा तपाईँहरूको लागि चाहिँ के छ भन्नुहुन्छ भने सवारी साधन चलाउनुहुन्छ, गाडी मोटर फलाम धातुजन्य कार्यहरूमा अगाडि हुनुहुन्छ, विदेशको क्षेत्रमा क्रियाशील हुनुहुन्छ, नोकरी गर्दै हुनुहुन्छ, झनै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र आत्मविश्वासले अगाडि बढ्न सक्ने सुखद र राम्रो सम्भावना यहाँहरूको लागि देखिएको छ। त्यसैले कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू पढाइ लेखाइमा अलि मेहनत गर्नुपर्छ र समय दिनुपर्छ भन्ने मान्यता रहेका छन्। त्यसै गरी यहाँहरू गृहिणी दिदीबहिनीहरूको लागि घरैसी वातावरणलाई अगाडि बढाउने प्रयास गर्नुहोला। घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुभयो भने सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनलाई शुभ र राम्रो, भव्य र सभ्य बनाउन चाहनुहुन्छ आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि शुभ रङ रङ्गी बिरङ्गी छिर्के मिर्के रङहरू राम्रो रहेको छ। शुभ अङ्क 6 रहेका छन्। शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर, जय भोले शङ्कर भनेर यहाँले 108 पटक जप गर्न सक्नुहुन्छ। अशुभ रङ बैजनी, गाढा रङ पहेँलो रहेको छ। अशुभ अङ्क 1 रहेको छ। अशुभ दिशा पूर्व रहेका छन्। आजको दिनमा कुम्भ राशिको स्वामी ग्रह भनेका शनि ग्रह रहेका छन्। ओम सम शनश्रायनमा, ओम शनि देवतायनमा यो मन्त्रलाई पनि 108 पटक जप गर्न सक्नुहुन्छ, धेरै राम्रो रहनेछ। सहयोगी राशिको रूपमा तपाईँको मिथुन राशि हुनेछ, त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने आजको दिनमा मिथुन राशिको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँ कुम्भ राशिलाई राम्रो हुनेछ। त्यसै गरी भगवान् विष्णुको नाम पनि लिन सक्नुहुन्छ, ओम विष्णवे नमः, यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने सुखद र राम्रो अवस्था देखिन्छ। अब राशिफलले बहुत गजब बताइरहेको छ। दिनमा त्यस्तो छैन, मनमा चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, यस्ता विभिन्न किसिमका समस्याहरू भइरहेका छन्। अब हामी के गर्न सक्छौँ भन्दा ग्रह गोचरहरू हेराएर आफ्नो दिनचर्यालाई सुखद र राम्रो बनाउन सक्छौँ, त्यो अनुसार अगाडि बढ्दा जीवनमा उन्नति र प्रगति गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले आदरणीय सम्पूर्ण तपाईँको चाहिँ मीन राशिका व्यक्तित्वहरू आजको दिन तपाईँको सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने त्यो अनुसार अगाडि बढ्नुहोस्। उन्नति र प्रगति रहनेछ, आँटी ताकेको कार्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। मेन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। यहाँहरूको लागि आजको दिनमा विशेष तपाईँको आकर्षणको केन्द्रबिन्दु भएर अगाडि बढ्न सक्ने समय रहेको छ। बल होइन, बुद्धिको प्रभावहरू तपाईँको बढ्नेछ। विचार र भावनाले धेरै मान्छेहरूलाई तपाईँले मन जित्न सक्नुहुन्छ र आफ्नो भावनाहरू सकारात्मक बुद्धि र कौशलले गर्दा आजको दिनमा चलाखीपूर्ण तरिकाले कामहरू अगाडि बढाउन सक्ने समय रहेको छ।
आजको दिनमा क्षमता र बुद्धिको प्रयोग गर्दै अगाडि बढ्न सक्नुहुन्छ र अड्किएका कामहरू पुनः आरम्भ गर्न सक्ने समय रहेको छ। सार्वजनिक पदमा भएका व्यक्तिहरू कार्य सम्पादनमा सहजता हुनेछ। सिप वा योग्यताहरू बढाउन सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका काममा तपाईँहरूको सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि सुखद राम्रो रहेको छ। सेवामूलक कार्यबाट लाभ लिन सक्नुहुन्छ। प्रेम जीवन राम्रो रहनेछ। आज हार्दिकताको बिचमा अगाडि बढ्न सक्ने समय रहेको छ। पठन पाठन आदि क्षेत्रमा राम्रो हुनेछ र भाग्य चम्काउन सक्नुहुन्छ र आत्मबल वृद्धि रहनेछ। आजको दिनमा सन्तान भावना हरेक कुराहरूको तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। परिस्थिति तपाईँको राम्रो रहनेछ र आजको दिनमा तपाईँहरूको लागि सन्तान पक्षको साथ र सहयोगले कामहरू बढ्नेछन्। भनिन्छ जति पनि मीन राशि हुनुहुन्छ, मीन राशि हुने व्यक्तिहरूको लागि बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ अनि तपाईँको कामहरू बढ्नेछन्। आजको दिन मीन राशि हुने व्यक्तिहरूको माया प्रेम राम्रो छ। प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो हुनेछ। बुढाबुढी बिचको माया प्रेम असाध्य राम्रो रहनेछन्। आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूको लागि नयाँ ज्ञान सिक्ने, अरूलाई पनि नयाँ ज्ञान सिकाउने, आज नयाँ समाचारहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। समयलाई व्यवस्थापन गर्दै जाने हो भने आजको दिनमा मीन राशिहरूले पढाइ लेखाइ अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्रगति गर्ने उन्नति गर्ने अवस्था रहेको छ। भनिन्छ आजको दिनमा प्रतिष्ठा र मर्यादा प्राप्तिको लागि आजको दिन खटिने समय रहेको छ। आफ्नो प्रतिभालाई प्रस्फुटन गर्दै सृजनात्मक तरिकाले अगाडि बढ्न सक्ने समय सुखद र राम्रो अवस्था छ भनेर हामी भन्न चाहन्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईँ गृहिणी दिदीबहिनीहरूको लागि राम्रो समय रहेको छ। घरेसी वातावरणलाई राम्रो तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। गीत सङ्गीत कला मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। जिम्मेवारी पूर्ण तरिकाले सन्तुलित वातावरण बनाएर अगाडि बढ्न सक्ने समय रहेका छन्। जागिरी नोकरीमा रहने व्यक्तिहरूको लागि आजको दिन सकारात्मक ऊर्जा रहनेछ। जागिरी नोकरीमा फाइदा रहन सक्ने समय रहेको छ। आजै व्यवस्थित गरेर ज्ञान सिपहरू सिकेर अगाडि बढ्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। आँटी ताकिएको कामहरू बन्नेछन्। मनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेका छन्। धेरैले तपाईँको प्रशंसा गर्नेछन् र आजको दिनमा विद्यार्थी भिसा विदेश जानेहरूको लागि सुखद र राम्रो सम्भावना रहेको छ। वैदेशिक युगका कामहरू बन्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँहरू विवाहित हुनुहुन्छ, सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन् र सन्तानको लागि तपाईँले पनि समय दिनुपर्छ र उहाँहरूको लागि खटिनुपर्ने अवस्था मीन राशि हुने व्यक्तिहरूको लागि रहेको अवस्था देखिन्छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने जति पनि मीन राशि हुनुहुन्छ, आजको दिनलाई भव्य र सभ्य सुखद र राम्रो बनाउन चाहनुहुन्छ, गरिरहेको कामलाई अगाडि बढाउनुहोस् र निरन्तरता दिनुहोस्। अवश्य सफलता लिन सक्नुहुन्छ र देशकाल परिस्थिति अनुसार जीवनमा उन्नति र प्रगति सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले जति पनि मीन राशि हुनुहुन्छ, आजको दिनलाई अझै भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ, शुभ रङ भनेको सेतो, शुभ अङ्क भनेको पाँच, शुभ दिशा पूर्व रहेका छन्। इष्ट देवीको रूपमा माता सरस्वतीको नाम लिन सक्नुहुन्छ। ओम सरस्वती नमः। यो मन्त्रलाई 108 पटक जप गर्नुहोला। अशुभ रङ कालो रहेको छ, अशुभ अङ्क रहेको छ 3, अशुभ दिशा उत्तर दिशा रहेका छन्। आजको दिनमा विशेष गरेर तपाईँले कार्य सिद्धिको लागि मीन राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहनेछ। त्यसै गरी यहाँको लागि आजको दिनमा सहयोगी राशि भनेको कर्कट राशि हुनेछ र आजको दिनमा इष्ट देवताको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। ओम सरस्वती नमः। यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने सुखद र राम्रो हुन्छ। जीवनमा उन्नति र प्रगति कार्यमा सफलता सकारात्मक र ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले राशिफलले राम्रो बताइरहेको छ तर दिनचर्या त्यस्तो छैन। शरीरमा आलस्यता, मनमा चिन्ता, भय त्रास, कार्यमा बाधा, कामहरू बन्दैनन्, अनावश्यक तनावहरू छ भने अब के गर्ने मीन राशिको व्यक्तित्व? स्क्रिनमा दिएको नम्बर रहेको छ, व्हाट्सएप अथवा भाइबर नम्बर, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ, म्यासेज पनि गर्न सक्नुहुन्छ र जन्म मितिबाट ग्रहदशा हेराउन सकनुहुन्छ। 98478-9095-60557 यहाँहरूको लागि खुला रहेको छ। पक्कै पनि आजको राशिफल तपाईँहरूको लागि सुखद र राम्रो अवस्था बनेको छ। त्यो अनुसार अगाडि तपाईँको दिनहरू बितुन् र सफलता प्राप्त गर्न सक्नुहोस्। यही तपाईँलाई सफलताको शुभकामना।